असार महिना लागेसँगै भर्खरै मात्र आँपको मौसम सुरु भएको छ, तर तराईका अधिकांश जिल्लामा उत्पादित आँप वैशाखमै टिपेर औषधिका माध्यमबाट पकाएर बजारमा बिक्री गरियो। हाल बजारमा पाइने आँप भने भारतीय बजारबाट भित्राइएको हो। समय अगापै आँपलाई क्याल्सियम कार्बाइड भन्ने अखाद्य रासायनिक पदार्थ प्रयोग गरेर पकाइएको हुन्छ। त्यसको मात्रा बढी भएमा मानव स्वास्थ्यमा गम्भीर असर पर्छ। तर बिर्ता मोडमा रहेको प्रदेश नम्बर एकै एकमात्र विषादी मापन प्रयोगशालामा कार्बाइड बाहेक अन्य विषादी हेर्ने प्रविधि छैन। हर्मोनहरू लगाएर आँप पकाउने जुन हो यसबाट त्यो त्यो खालको स्पेसल सबै खालको विषादीहरूलाई यो यो मिसिनबाट जाँचिँदैन। यसलाई स्पेक्ट्रो फोटोमिटर भन्छ। स्पेसल दुई ग्रुपका विषादीहरू यसले जाँच्ने काम गर्छ होइन। र त्यो त्योदेखि बाहेकका अरू कुनै रसन भने त्यस्तो यसमा देखिँदैन, यसले देखाउँदैन। यसले देखाउने भनेको दुईवटा ग्रुपका विषादीहरूलाई चाहिँ राम्रोसँग देखाउँछ। हामी त्यो दुईवटा अहिलेसम्म हेरिरहेका छौँ। अहिले बजारमा भित्रिएको भारतीय आँपमा क्याल्सियम कार्बाइड भन्ने अखाद्य रासायनिकको मात्रा कम भेटिएको प्रयोगशालाले जनाएको छ। भारतबाट ल्याइएको आँपलाई प्रयोगशालामा जेठ महिनामा दुई पटक परीक्षण गर्दा कार्बाइडको मात्रा अघिल्लो वर्षको भन्दा कम पाइएको हो। अहिले तराईका बजार आँपमय भएका छन्। बिर्तामोडको कृषि उपज थोक बजारमा आँपको व्यापार फस्टाएको छ। बजारमा पाइने कतिपय आँप सिराहा सप्तरीका हुन् भने बाँकी भारतबाट आयात गरिएका हुन्। त्यो चैत्रको चाहिँ हाम्रो यो सिराहा र सप्तरीबाट मात्रै यहाँ 161 मेट्रिक टन जति यहाँ चाहिँ यो बजारमा हाम्रो तथ्याङ्कले देखाएको छ। र अहिलेको रेट चाहिँ हेर्दाखेरि होलसेल रेट 30 रुपियाँदेखि 35 रुपियाँ औसत मूल्यमा छ। नेपालमा उत्पादन भएका फलफुल, तरकारी, सुन्तला भारतीय बजारमा निर्यात गर्नु परे क्वारेन्टाइन चेक जाँच गरेर गुणस्तरीय नभएको भन्दै भारतले रोक लगाउने गरेको छ। तर अखाद्य रासायनिक पदार्थ प्रयोग गरी पकाएको आँपका लागि नेपालले क्वारेन्टाइन चेक जाँच गर्ने हिम्मत जुटाउन नसक्दा नेपाली उपभोक्ताले कृत्रिम तरिकाबाट पाकेको आँप खान बाध्य छन्। बजारभरि कार्बाइड हालेका आँप बिक्री भइरहे पनि नष्ट गरेको रेकर्ड झापामा कतै भेटिँदैन। नेपालको खाद्य ऐन 2023 नियमावली 2027 क्याल्सियम कार्बाइड प्रयोग गरी फलफुल पकाउन प्रतिबन्ध लगाएको छ। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।